सामग्री चाहिन्छ विशेष गरी सामग्री चाहिन्छ यही नाङ्लो अनि टुकुनिया भन्छ अनि
ढकिया अनि त्यो कोला अनि नरिवल त्यस्तै अनि ठकुवाहरू के अनि फलफुलहरू। अब सूर्य उदाउने लागेको छ, अब केही समय मात्रै बाँकी छ, अनि यसरी के इच्छा राख्नुभएको छ? मान्छेको मनमा जे हुन्छ आँखेको हुन्छ त्यो चाहिँ पुरा हुन्छ, सब परिवारलाई राम्रो हुन्छ, सुखी सम्पन्न हुन्छ, जसलाई नानी हुँदैन त्यसलाई नानी पनि हुन्छ, भाग्य भन्छ। त्यो पहिला तराईवासीले मात्रै मनाउनुहुन्थ्यो, अहिले पाहाडमा बस्नुहुने नेपाली नै खानु थालेको छ, अहिले मनाउँदै जानुभएको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ? तिनीहरूले राम्रो हुन्छ कि सबै परिवारलाई राम्रो होस् भनेर हामीले देखेको गरेको उनीहरूलाई पनि रहर लाग्यो, ओहो यसो गर्दाखेरि राम्रो हुन्छ भनेर, अनि त्यसै लागि तिनीहरूले पनि गर्नु। यो बुढी गङ्गा तटमा अहिले सबै हरेक वर्ष फेरि नै हजुर धेरै फरक छ, पहिला त्यस्तो हुँदैन थियो, अहिले चाहिँ धेरै भएछ। कार्यक्रमको लागि विशेष गरी के सामग्री गर्नको लागि चाहिँ नारियल कोला थुपहरू चाहिन्छ, कोनियाहरू चाहिन्छ, टाम लेबोहरू चाहिन्छ, सबै चाहिँ। अब सूर्य उदय हुँदा अब केही समय मात्रै बाँकी छ, अनि के इच्छा राख्नुभएको? इच्छा मैले यही राखेको, मेरो तिनवटा सन्तान पढ्दैछ, अनि छठ माताले चाहिँ राम्रो गरोस्, राम्रो रिजल्ट आओस्, राम्रो जागिर होस्। मेरो सबैलाई नमस्कार छ, म छैठ व्रत केको कारणले लिनु भएको छु, मलाई अति नै दुःख भयो, मेरो श्रीमान जागिर खानु भएको थियो आर्मीमा, सरकारीको आर्मीमा, अनि 12 वर्ष जागिर खाएर छोडिदिनु भयो, खोलामा बेलचा हानेर बलुवा मजदुरी गरेर हामी दुःख धेरै गरे, त्यहाँदेखि हाम्रो मेडिकल गर्नु जानुभयो पिठरीमा हस्पिटलमा, अनि मेडिकल फेल हुनुभयो, अनि मैले एउटा नरिवलले छैठ माताको घाटमा आएर यसरी छैठ माता मेरो मनोकामना पुरा गर्छु, विदेशमा मेरो श्रीमानको काम राम्रो होस्, म छैठको व्रत लिन्छु भनेर मैले 5 वर्ष अरूको उसमा मरुवामा चढाएँ फलफुल प्रसादी, अनि 5 वर्ष अरूको मरुवामा चढाएर मेरो मनोकामना पुरा भयो। मेरो पति अहिले कतारमा डोजर चलाउनुहुन्छ, 10 वर्ष बितिसक्यो, अहिले 10 वर्ष बितेर 11 वर्षमा सन्चै सुविस्ता भएर अहिले म यो छैठ व्रतको काठी व्रत लिएर पूजा गरेर 5 साल भयो, म व्रत लिन्छु, सबै गाउँको मान्छे मेरोमा आउनुहुन्छ, मलाई साह्रै खुसी लागेको छ। यो बुढी गङ्गा तटमा सधैँ लाग्छ बुढी गङ्गामा, 5 साल भइसक्यो मैले यहाँ पूजा, 5 वर्षको कार्यक्रममा अझै राम्रो हुँदै जाँदैछ, प्रत्येक साल बढ्दै जाँदैछ, राम्रो हुँदै जाँदैछ। सबै पहाड नेपाली चौथरी सबैले मनाउनुहुन्छ। सामान अब आफूलाई नरियो र भगटे कुसियार उखु तपाईँहरू भन्नुहुन्छ, हामी कुसियार भन्छौँ, उखु चाहिन्छ, पान सुपारी लड्डु कोला अनि ठेकुवा बनाउँछु। अहिले नयाँ भक्तजन जोड्न चाहनुहुन्छ छठ कार्यक्रम, जुन अहिले भर्खरै जोडिराख्नु भएको छ छठ कार्यक्रम पूजा गर्नुमा, होइन उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी पूजा गर्ने भनेर भन्नुहुन्छ? त्यसलाई म सिकाएको, यसरी सामान राख्छ, यसरी आउनु, अनि सबैजना हाम्रैमा आएर पकाउनुहुन्छ मिठाईहरू प्रसादीहरू, अनि सबै यो कोठाभरि हाम्रैमा मेरैमा राखेको सबै। अब
यो स्टुडियो उदाउने पनि केही समय मात्रै बाँकी छ होइन, अब के इच्छा राख्नु भएको छ? अब आफूले मनमा के लागेको छ, यसरी हातमा पान सुपारी लिएर सूर्यनारायण भगवान्लाई सम्झेर, छैठ मातालाई सम्झेर, अनि मेरो मनोकामना पुरा भयो भने म आगु फेरि यसरी नै आएर पूजा अर्चना गर्छु भनेर मेरो मनोकामना पुरा गरिदिनुहोस्। यो छठ गर्दा हामीहरूको सबै मनोकामना पुरा हुन्छ। जो जस छठ गर्छ सबैको मनोकामना पुरा हुन्छ। यो छठ गरेको धेरै राम्रो हो। हामीले यो छठ गरेपछि जे जे माग्छौँ हामी त्यति पुग्छौँ। सबैजनालाई अनुरोध छ यो छठ गर्नु प्रयास गर्नुहोला। अब यति भन्दा के भन्नु, यो तराई पहिला चाहिँ यो तराईवासीले मात्रै मनाउने गर्नु, हजुर तराईमा पहिला थियो, हजुर अहिले चाहिँ पाहाडमा नेपालीहरूले नि यो खान थालेको छ, अलिक मनाउँदै जानुभएको छ, उहाँलाई के भन्नुहुन्छ तपाईँहरू? हामीले भर्खरै जुन जोडिराख्नु भएको छ नयाँ यसैलाई सिकाइराखेको छौँ। हामीहरू त अब सुरुको दिन हामी चार दिनसम्म यो छठ हुन्छ हामीहरू होइन, सुरुको दिन हामीहरूको नआउनु नआएर खानुपर्छ। मान्छे चोखो पारेर हामी मुसुरीको दाल खाँदैन, चानाको दाल खान्छौँ, लौका खान्छौँ, भात खान्छौँ, लसुन प्याज खानु हुँदैन। त्यसको भोलिपल्ट हामी दिनभरि व्रत लिएर राति खिर पकाएर खान्छौँ, सकरमा हालेर थोरै, अनि त्यही खाएर भोलिपल्ट दिनभरि रातभरि केही खानु हुँदैन। त्यसको अर्को दिन चाहिँ हामी यसको बेलुका दिनभरि रातभरि व्रत लिएर यहाँ बेलुका खोलामा आउँछौँ चराउन। त्यसको भोलिपल्ट चाहिँ सकिन्छ, बेलुका पनि खोलामा आउँछु, बेलुका पनि बिहान पनि खोलामा आइदिए जस्तो अहिले आउँछ आयौँ नि, त्यसै आउनुपर्छ हामीलाई। यसरी बुढी गङ्गा तटमा सधैँ नै हजुर लागिरहन्छ। गोर पराको तपाईँ यहाँ आइराख्नुहुन्छ, गोर पराको छप र अहिलेको छपमा के भिन्नता पाउनुहुन्छ? अब के भिन्नता पाएको छ, उहिले जस्तै छ, पहिलेको जस्तै छ, अहिलेको अलिक रमाइलो धेर रमाइलो भइरहेको छ पहिला भन्दा चाहिँ। अब यो सूर्य उदाउन लागेको छ होइन, केही समय बाँकी छ, चाहनुहुन्छ के इच्छा राख्नुभएको? हामी धेरै इच्छा राखेछौँ न सूर्यले, हामीले त सबै थोक पुऱ्याइराख्नु भएको छ, जे माग्छौँ हामी सेले दिइरहेको छ त्यही सूर्यले। अब के माग्नु उहाँसँग? छठ पूजा विशेष गरी के के सामग्री चाहिन्छ पूजा गर्न? सबै कुरा चाहिन्छ, सबै फलफुल चाहिन्छ। अब स्याउ भयो, सुन्तला भयो, जुनार भयो, कोला भयो, यो सुक्नी भयो, एउटा रातो सुक्नी हुन्छ, एउटा सेतो हुन्छ, तपाईँहरू कोलाहरू सबै थोक सबै फलफुल चाहिन्छ। हजुर छठ चाहिँ हामीहरू आफ्नो दीर्घायुको लागि र आफ्नो मनका इच्छाहरू पुरा हुन् भनेर यसरी मनाइन्छ होइन। माता रानीको कृपाले गरिकन गरेको कामहरू पनि पुरा भइरहेको पनि छ होइन। र यसमा चाहिँ अब कति कुराहरू आफू आफ्ना घरमा भएका फलहरू फुलहरू दिएर अब गरिन्छ। यो यसरी बुढी गङ्गा तटमा सधैँ नै यसरी छठ कार्यक्रम लागि नै रहन्छ होइन, हजुर तपाईँ सधैँ आउनुहुन्छ? सधैँ भन्नाले म पहिले चक्रघटी मेरो घर हो होइन, उहाँनिर गर्थेँ, अहिले चाहिँ मेरो यहाँ इटरी यहीँको घर, अहिले म यतैतिर गएँ। यो सुरुचोटि भयो तपाईँको यहाँ? यहाँ चाहिँ मेरो सुरुचोटि हो, पहिला चाहिँ म सात आठ वर्षहरू म उतैतिर गएँ। हजुर, अनि अब यो छठ पूजा गर्नलाई विशेष गरी के के सामग्री चाहिन्छ? भएका जति अब गोखरहरू भयो, नरिवल भयो, भोगटे भयो, कोलाहरू, स्याउ, सुन्तलाहरू इत्यादि, मुलाहरू आफ्नो घरमा अब मुला छ भने मुलाहरू, मेवाहरू के छ, फलफुलहरू चाहिँ आफ्नो घरमा भएको पनि चढाउने गरेको छ होइन। अब तोरीको सागहरू भयो, यस्तो सामानहरू जोस् आफ्नो घरमा। छठ पूजाको लागि पुरानो भक्तजनलाई थाहा छँदैछ होइन के गर्नुपर्छ, अब जोडिँदै गर्नुभएको नयाँ भक्तजनहरूलाई चाहिँ के भन्न चाहन्छु, कसरी मनाउने यसलाई के भन्न चाहनुहुन्छ उहाँले? नयाँहरूलाई चाहिँ अब पहिला सुरुमा अब आफूले भाकल गर्ने होइन, भाकल गरेको कुराहरू अब पुग्यो भने अब त्यत्तिकै उत्साह बढिहाल्छ नि, म यो गर्छु भनेर अब गरिहाल्नुहुन्छ, उहाँहरूले गर्दै पनि हुनुहुन्छ, स्वयं म पनि छु होइन। अब म त्यही भन्न चाहन्छु, एकचोटि भाकल गर्नुहोस्, बुझाउनुहोस् अनि सुरु गर्नु, अर्कोचोटि एकचोटि गर्नुहुन्छ अनि त्यहाँबाट फेरि अब भयो भने इच्छा, अब भएन भनेर चटक्कै छोड्ने पनि होइन, त तुरुन्त अब हुन्छ भनेर तुरुन्त हुने पनि होइन होइन। अब सूर्य उदाहरण लागेको छ होइन, केही समय बाँकी छ, के इच्छा राख्नु भएको छ? मनोकामना के छ? मनोकामना हुन्छ नि घरमा अब हरेक समस्याहरू समाधान हुन् भन्ने त्यही चाहिँ म कामना गर्दछु। छठ माता रानीलाई म त्यही भनेर चाहिँ अब जल चढाउने, अर्घ चढाउने, म उठाउने काम चाहिँ त्यही धेरै धेरै धन्यवाद। मनोकामना तपाईँको पुरा होस्, यहाँको चाहिँ सुखी शान्ति होस्,
छोराछोरीले सबैले राम्रो होस् भनेर हामी गरिरहेको छौँ, अहिलेसम्म गर्दैछौँ होइन, अब गर्दै रहन्छु जहाँसम्म बाँचिन्छ त्यहाँसम्म। यो छठ कार्यक्रमको लागि विशेष गरी के सामग्री चाहिन्छ पूजा गर्नको लागि? नारियल, घोघटे, फलफुल, कोला सोला, यता जति फलफुल हुन्छ ठोकुवा सुकुवा सबै सबै। यसरी छठ कार्यक्रम यस बुढीगङ्गा तटमा सधैँ गरिन्छ, तपाईँहरू आइराख्नुहुन्छ? हजुर हजुर। भनेपछि पोहोर पराको छठ र भनेपछि जुन अघिल्लो छठ र अहिलेको छठमा तपाईँले के भिन्नता पाउनुभयो? होइन त्यही हो, एकै हामीले सधैँ गरिएको अनुभव भइरहेको छ, गरिरहेको छु, घर परिवार ठिकै रहेको छ अहिलेसम्म। यो छठ पूजा गरिराख्नु भएको भक्तजनलाई थाहा छँदैछ होइन, अब जोडिराख्नु भएको अब आउने नयाँ भक्तजनहरूलाई चाहिँ यसो जोड्न चाहनु हुने भक्तजनलाई चाहिँ तपाईँले के भन्न चाहन्छ, कसरी पूजा गर्नुपर्छ भनेर? त्यो चाहिँ अब आएपछि हामी यस्तो तरिकाले यस्तो हुन्छ, घर परिवारले शान्ति सुख छ होस्, अब कसैको छोराछोरी हुँदैन, छोराछोरी पनि माग्छ, छोराछोरी पनि हुन्छ, छोटीमा ज्याल दिन्छ होइन, हामी त्यस्तैले अरूहरूलाई आएर सम्झाउँछु यसै तरिकाले। हजुर, अब यो सूर्य उदालन लागेको छ होइन, अब केही समय मात्र बाँकी छ। हजुर, अनि कतिको उत्सुक हुनुहुन्छ त? के गर्नु त, उत्सुक हुनै पर्यो न, एक डेढ घन्टा। अब मनोकामना के राख्नु भएको छ त? मनोकामना यही हो, घर परिवार शान्ति होस्, त्यही समस्याहरू समाधान होस्, समाधान होस्, त्यही हो त तपाईँको मनोकामना पुरा होस्। धेरै धेरै धन्यवाद। हामीलाई पनि थाहा छैन होइन, छाना चाहिँ हामी फर्स्ट टाइम भएको भएर चाहिँ अब त्यहाँनिर चाहिँ चाइना चाहिँ के चाहिँदो रहेछ भने दियोमा होइन बत्ती बाल्नु पर्ने रहेछ, अनि भोगटेहरू हुन्छ नि इत्यादि नरिवल अनि मुलाहरू के चाहिँदो रहेछ, हामीले पनि फर्स्ट टाइम लिएको हो अहिले होइन। हजुर, फर्स्ट टाइम हामीलाई पनि थाहा थिएन, यो थाहा नभए पनि अब एकजना यहाँ दिदीसँग चाहिँ हामीले साथ लिएर लिएको हो यो चाहिँ होइन। हुन्छ, भनेपछि तपाईँ नयाँ भक्तजन पर्नुभयो होइन, अब यति कतिलाई त थाहै हुँदैन यो छठ पूजा के हो भन्ने कुरा, जुन नयाँ नयाँ भक्तजन जुन जोड्न चाहनुहुन्छ नि उहाँलाई के भन्नुहुन्छ? तपाईँ पनि एउटा नयाँ भक्तजन हुनुहुन्छ होइन, तपाईँले के अनुभव गर्नु त्यो भनिदिनु न त, ताकि अरूले पनि यसरी थाहा हुन् र अरूले पनि यसरी पूजा गरौँ। यो हामीलाई चाहिँ के हो भने यसमा एउटा छठमा चाहिँ एउटा विश्वास छ होइन, छ भनेर चाहिँ हामीले पनि अब यो फर्स्ट टाइम हो क्या, हामीले पनि लिएको कसरी लिनुपर्छ के गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा थिएन। हिजै मात्रै हामीले पनि अब एकजना मेरो दिदीलाई लिएर गएर चाहिँ अनि हामीले सामानहरू सुरुमा ढाकीहरू किन्यौँ होइन, त्यही भएर अनि यो चाहिँ कुनै आफ्नो सन्तानको लागि होइन, उहाँहरूले चाहिँ के भने अब यसरी उयो गर्दा चाहिँ सन्तान प्राप्तिको लागि होस् भनेर भन्छ र हामीले चाहिँ अब के भनेर व्रत लिऊँ भने चाहिँ हाम्रो चाहिँ सन्तानहरूलाई चाहिँ राम्रोसँग होस् होइन, सुख शान्ति होस्, राम्रो उन्नति प्रगति होस् भनेर चाहिँ हामीले यो। तपाईँ नयाँ भक्तजन हुनुहुन्छ होइन, अब सूर्य उदालन लागेछ, अब केही समय मात्रै बाँकी छ, अनि कतिको उत्सुक हुनुहुन्छ त तपाईँ? धेरै उत्सुक छौँ, अब फर्स्ट टाइम भएकोले पनि धेरै उत्सुक छौँ क्या हामी चाहिँ, अब यो चाहिँ हामीले कसरी गर्ने के गर्ने भन्ने कुरा पनि हामीलाई थाहा थिएन नि त, अब चाहिँ थाहा भयो नि त। अब के चाहना राख्नुभएको छ, के मनोकामना राख्नुभएको? मैले चाहिँ के मनोकामना राखेको छु भने चाहिँ मेरो अब परिवारमा होइन राम्रो होस्, केही गर्न लागेको कुराहरू पनि पुरा होस् भनेर चाहिँ मैले यो राखेको छु होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मनोकामना पुरा होस्। अनि बुढी गङ्गामा आउँछु, छठ पूजा जस्तो महान पर्व हो क्या हाम्रो, यो छठ पूजा एकदम महान पर्व हो, यसलाई धेरै पुग्छ, जे मनले चिन् इच्छा भगवान हुन्छ क्या, अब छठमा एकदम पूजा पुरा गर्छ क्या, यसले धेरै धेरै साफ सफाइ धेरै महत्त्वले पूजा गर्नुपर्छ, मैले पहिला पहिलोभन्दा धेरै प्रगति भएको छ, अब म त बिस्तारै 17-18 वर्षदेखि आउँछु, दिनै प्रगति भइरहेको छ। यो पहिलेको समयमा यो तराईवासीले मात्रै मनाउने गर्नुहुन्थ्यो होइन, पहाडीले पनि मनाउने गर्नु भएको छ, अनि यसरी पुरानो तपाईँ पुरानो भक्तजनहरू तपाईँलाई थाहा हुन्छ यसरी पूजा गर्नुपर्छ, अब जोडिँदै गर्नुभएको नयाँ भक्तजनलाई चाहिँ के भन्न चाहन्छु, कसरी पूजा गर्ने भनेर के भन्न चाहन्छु? पहिला कि सुनमा दुई दिन पहिला नुहाउनु, शुद्ध भएर लसुन प्याजमा खानु, शुद्ध एकदम खानु, अनि नुहाउनु, अनि
व्रत बस्नु पहिलोभरि व्रत बस्नु राति खानुपिउनु छठ पूजाको लागि विशेष गरी के सामग्री चाहिन्छ पूजा गर्नलाई गहुँको पिठो चाहिँ गहुँको पिठो खाएर बसेर एउटा चराचुरी पनि नछिरोस् बसेर उसको पिठोले खेको बनाउनु पर्छ उसमा नारियल चाहियो तपाईँको कोला चाहियो सेउ फलफुल सबै आफ्नो इच्छा फलहरू चाहियो हजुर अब यो सूर्य उदयमा लागेको छ अब केही समय मात्रै बाँकी छ उदयमा लागेको छ अब कतिको उत्सुक हुनुहुन्छ त अब सूर्य हेर्न अब के मनोकामना राख्नुभएको छ सूर्य उदयमा लागेको छ सम्पूर्ण समस्याको समाधान इच्छा पूरण हो सबैलाई इच्छा उठेपछि मेरो पनि इच्छा पूरण हो सबैलाई मान्छेलाई जे जे इच्छा छ सबै होस् त तपाईँ धेरै धेरै धन्यवाद तपाईँको मनोकामना पुरा होस् तिमी मैले छैन अब यो के अरे व्रत बसेको छैनको लागि छैनको लागि व्रत बसेको छैनको अब राम्रो हुन्छ नि त यसरी बुढी गङ्गा तटमा सधैँ यसरी पूजा लागि नै रहन्छ होइन पुर पराको पूजा र अहिलेको पूजामा के भिन्नता पाउनु अहिलेको झन् राम्रो पनि हजुर अब यो पहिले चाहिँ पहिलेको समयमा तराईवासीले मात्रै मनाउनुहुन्थ्यो यसो छठ कार्यक्रम होइन अहिले पाहाडमा बस्ने नेपालीहरूले पनि आउँदै जुट्दै जानुहुनु भएको छ होइन अब नयाँ भक्तजनहरूलाई चाहिँ के भन्न चाहन्छु पूजा कसरी मनाउने भनेर के भन्न चाहन्छु अब मनाइराख्नु भएको छ दिन दिनै बढिरहेको छ किन राम्रो भइरहेछ नि त त्यही भएर पनि राम्रो अहिले त्यही भएर पनि मान्छेले छैल गरिरहेछ अब यो विशेष गरी पूजा गर्नलाई पूजा गर्नलाई अब कोनिया ढक्की अब नरिवलहरू भयो एउटा भयो पूजाको छैटको सामानहरू सबै चाहिन्छ अब सूर्य उदय पनि लागेको छ होइन अब त्यही समय मात्रै बाँकी छ कतिको उत्सुक हुनुहुन्छ सूर्यलाई अब सुन्ने हामी Yeah.